समुहोदय नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै समुदायको विरुद्ध छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर निमुखा नागरिकलाई गुमराहमा राख्न खोजिएको छ त्यसै त्यसो गर्नेहरूलाई म मा यति मात्र भन्न चाहन्छु कि राजनीतिसँग कुनै सरोकार र भोट बैङ्कको कुनै आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति वैदेशिक रोजगारीका समस्या र मिटर ब्याज जस्ता विषयमा आवाजविहीन मधेसी जनताको पक्षमा हामी उभिएको संसार साक्षी छ सा। मैले श्रेय लिन खोजेको होइन एउटा दृष्टान्त मात्र दिन खोजेको हुँ सामान्य सभामुख महोदय मलाई नागरिकले नागरिकता नपाउनुको पीडा थाहा चा। छ साँच्चै नै थाहा छ कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन त्यो उसको नैसर्गिक अधिकार हो जन्मसिद्ध नेपाली नागरिकका सन्तान र एकल आमाहरूका सन्तानको नागरिकताको अधिकार मेरो र तपाईँको जति नै सुनिश्चित छ हुनुपर्छ सभामुख महोदय मात्र वैवाहिक अङ्गीकृतका विषयमा मौन रहेका हुनाले यसबारेमा छलफल चलाउन खोजिएको हो र सम्मानित सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु एकल आमाका सन्तानले नागरिकता लिँदा आमाले बाबुको पहिचान नै नखुलेको स्वघोषणा गर्ने व्यवस्था हाम्रा आमा दिदीबहिनीहरूको आत्मसम्मान विपरीत छैन यो यस्ता प्रश्नहरूको विषयमा पनि सोचौँ भनेको हामीले विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौँ स्वामित स्वामित्व लिन्थ्यौँ तर जसरी जुन बाटोबाट प्रमाणीकरण भयो जम्मा विपत्ति यतिमा हो सभामुख महोदय र यदि सदनमा आएर छलफल हुन हुने भएको भए त्यहाँ भएको विभेदका विषयमा पनि हामी कुराकानी गर्थ्यौँ महिला र पुरुषलाई जुन विभेद गरिएको छ वैवाहिक अङ्गीकृतका विषयमा त्यसमा पनि हामी हाम्रो धारणा राख्थ्यौँ र दुधको दुध पानीको पानी थाहा हुन्थ्यो था कि यो सदनमा आइसकेपछि को के कुराको पक्षमा छन् या विपक्षमा छन् भन्ने कुरा थाहा हुन्थ्यो त्यस यो गलत बाटोबाट गएका हुनाले गलत मानिसको पुतला जलाइएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ थाहा छ त्यसैले त यही लिन आएको हुनुहोस् त भरपर्दो नाम मार्बल